नमस्कार, म मेगाङ थोप्रा रोशन, शिवसतासी नगर प्रमुख। आदरणीय शिवसतासी नगरवासीहरुमा म हार्दिक अपील गर्न चाहन्छु, अहिले हाम्रो नेपालको तराई भाग लगायत विभिन्न यो पूर्व क्षेत्रहरुमा पनि डेंगु रोगको संक्रमण फैलिरहेको छ। यसबाट बच्नको लागि हामीले सबैले सावधानी अपनाउन जरुरी छ। विशेष गरेर यो डेंगुबाट बच्नको लागि हामीले यसको लामखुट्टेको टोकाइबाट बच्न जरुरी छ। हामीले बेलुका सुत्ने बेलामा झुल टाँगेर सुत्ने, हामीले बिहान बेलुका पखमा यो लामखुट्टे बढी सक्रिय हुने हुँदाखेरि बिहान बेलुका घरमा बस्दाखेरि फुल बाहुला भएको कपडा, फुल प्यान्ट, र हामीले त्यो लाउन सकेनौँ भने पनि शरीरको देखिने भागहरूमा हामीले लोसनहरू, विशेष गरेर हामीले चाहिँ तोरीको तेल, जैतुनका तेलहरू प्रयोग गर्न सक्छौँ। र यो रोगलाई अथवा यो लामखुट्टेलाई फैलिनबाट रोक्नको लागि यसको लाभ्राहरू नष्ट गर्नु जरुरी छ। हामीले सार्वजनिक स्थल, कार्यालय, घर आँगनमा हामीले हाम्रा घरबाट निस्केका फोहोर मैलाहरू, जस्तै टायर, फुलदानी, सिसाका ग्लासहरू, युज एन्ड थ्रो कप प्लेटहरू र विभिन्न बोतलहरू, चाहिँ टिनका बट्टाहरू, घरमा रहेको चाहिँ फ्रिजको पछाडिपट्टि भागमा रहने जुन पानी जम्ने, त्यसै गरेर एसी लगायतका जुन जुन खाल्टाखुल्टीमा पानी जमिनेहरू हुन्छ, त्यस्ता पानी जमिनेमा चाहिँ यो खालका प्रजाति, विशेष गरेर यो एडिस भन्ने प्रजातिको लामखुट्टेले सफा पानीमा चाहिँ आफ्नो लाभ्राहरू चाहिँ राखेर त्यहाँबाट चाहिँ लामखुट्टेको जन्म हुने हुँदा यो लाभ्राहरूलाई नष्ट गर्नको लागि ती सबै कुराहरू हामीले सफा सुग्घर राख्ने र पानीहरू जम्न नदिने चाहिँ गर्न जरुरी छ। र सबै म नगरवासीहरूमा अनुरोध गर्न चाहन्छु, हामीले सार्वजनिक क्षेत्रमा रहेका त्यस्ता खालका चिजहरूलाई हामीले नष्ट गर्ने अथवा त्यस्ता चिजहरूलाई पानी जम्न नदिने गरीका विभिन्न लाभ्रा नष्ट कार्यक्रमहरू हाम्रो शिवसतासी नगर स्वास्थ्य शाखाले ल्याउँदैछ। यसमा सबै आदरणीय महानुभावहरूले सहभागी जनाएर यो हाम्रो डेङ्गुबाट बच्ने, सुरक्षित हुने र डेङ्गुको लाभ्रालाई नष्ट गर्ने कार्यक्रममा सहभागी भइदिनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यो सँगै विशेष गरेर हामीले विभिन्न क्षेत्रहरूमा, विभिन्न पालिकाहरूमा धुवा उडाएर विभिन्न लिक्विडहरू छर्केर चाहिँ यसलाई रोकथाम गर्ने प्रयासहरू भएका छन् र ती प्रयासहरू सफल हुन सकेका छैनन्। यसको सबैभन्दा महत्त्वपूर्ण उपाय भनेको चाहिँ यसको लाभ्रा चाहिँ जहाँ चाहिँ लामखुट्टे हुने जुन चाहिँ क्षेत्र छ त्यसलाई हामीले चाहिँ उन्मूलन गर्ने, त्यसलाई सफाइ गर्ने कार्यक्रम गर्यो भने यो नै सबैभन्दा उपयुक्त चाहिँ विधि हुन्छ भन्ने हाम्रो निष्कर्ष छ र हामी लाभ्रा नष्ट गर्ने कार्यक्रमहरू ल्याउँदैछौँ। सबै शिवसतासी नगरवासीहरूमा म नगर प्रमुखको तर्फबाट यहाँहरूले, यहाँहरू विभिन्न क्षेत्रमा रहेका सङ्घ संस्था लगायत स्वास्थ्यकर्मी मित्रहरू सबै चाहिँ राष्ट्रलाई चाहिँ सहयोग पुर्याउनु हुने राष्ट्रिय विशेष गरेर अभियन्ताहरूमा सबै पत्रकार सुरक्षाकर्मीहरूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु कि यो लाभ्रा नष्ट गर्ने कार्यक्रममा यहाँहरूले सहभागी जनाइदिनु हुन हार्दिक अपिल गर्न चाहन्छु। धन्यवाद।